नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेसको सत्ता समीकरण भत्काउँदै माओवादी र एमालेको सत्ता समीकरण बनेलगत्तै नेपाली कङ्ग्रेसले अन्य दलसँग सहकार्य गर्दै नयाँ समीकरण बनाउने तीव्र कसरत गर्यो राष्ट्रिय स्वतन्त्र पार्टी जसपा नेपाल एकीकृत समाजवादी लगायतसँग संसदको अङ्कगणित मिलाउन कङ्ग्रेसले सम्भव प्रयास गरेको थियो तर त्यति बेला नै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नेपाली कंग्रेसको तर्फबाट सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको विषय बाहिरियो राष्ट्रिय स्वतन्त्र पार्टीकै जिम्मेवार नेताहरूले यो विषय ने बाहिर ल्याएका थिए तर नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले अफर गरेको विषय प्रमाणित गर्न चुनौती मात्र दिएनन् अफर नै नगरेको दावी गरे महामन्त्री विश्वप्रकाश शर्माले त सामाजिक सञ्जालमै आफूहरू प्रतिपक्षमा बस्ने तयारी तयारीमा रहेको र कसैलाई पनि प्रधानमन्त्रीको अफर नगरिएको उल्लेख गरेका थिए नेपाली कङ्ग्रेसले त्यस्तो चुनौती दिए पनि रासोपाले भने थप विषय बाहिर ल्याएन तर अहिले संसदमा कङ्ग्रेस सत्तापक्ष र रासोपा प्रतिपक्ष बेन्चमा छ कङ्ग्रेसले रासोपाबाट उपसभामुख भएकी इन्दिरा राणा मगरको राजीनामा मागेसँगै रासोपाले पनि पहिले कङ्ग्रेसले गरेको अफर दोहोर्याएको छ सहकारी प्रकरणमा छानबिन समितिलाई बयान दिएपछि रासोपा सभापति लामिछाने प्रधानमन्त्री र कंग्रेस सभापतिलाई भेट्न गएको विषय बाहिर आएको थियो त्यही विषयमा सभापति लामिछानेले आफूले शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर गरेको समयमा मात्र भेटेको दावी गरेका छन् यदि हो सत्य हो भने यो सोचिरहनु भएको छ भने जे सोचिरहनु भएको छ त्यो सफलमा छु म नेपाली कङ्ग्रेसमा पनि सफल गर्छु यस्तै लामिछानेले अफवाह फैलाएर आफ्नो टिआरपी बढाउन खोजेको कङ्ग्रेसका सांसदहरूलाई आरोप लगाएका थिए सहकारी प्रकरणको विषय हुँदै उपसभामुखको विषयसम्म नेपाली कङ्ग्रेस र रासोपाको आरोप प्रत्यारोप चलिरहेको छ अब फेरि लामिछानेले प्रधानमन्त्रीको अफर गरेको विषय दोहोऱ्याएपछि कंग्रेस कसरी रक्षात्मक बन्छ त्यो भने हेर्न बाँकी नै छ